Hi guys, how are you all? I hope you are doing great. So आजको यो भिडियो एकदम स्पेशल हुनेछ किनभने आज म तपाईहरुलाई यो मास्कमा कसरी प्रिन्ट गर्ने हो त्यो सिकाउँछु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि एउटा पनि पार्ट स्किप नगर्नु होला। यदि तपाईले स्किप गर्नुभयो भने केही पनि बुझ्नु हुँदैन। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि गाइस यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। ओके गाइस, सो विदाउट एनी ड्यू, लेट्स गेट स्टार्टेड। ओके गाइज, एज यू क्यान सी मैले यहाँनिर यो मास्क लिइसकेको छु। यो मास्क N95 मास्क हो जुन चाहिँ हामी बजारमा पाउँछौँ। ओके, यो बजारमा पाउने नै यो रेगुलर मास्क हो विच इज भेरी कम्फर्टेबल टु युज। ओके, सो यसमा चाहिँ आज म तपाईँलाई पेन्टिङ गर्न सिकाउँछु। इट्स अ भेरी बोरिङ काइन्ड अफ मास्क, एउटा वाइट मास्क छ। सो यसलाई तपाईँ पनि इन्ट्रेस्टिङ बनाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज। Okay guys, and one more thing, if you haven't subscribed my channel then you know what you have to do. Just subscribe my channel, share, like and the comment. Okay, so now guys, without any ado, let's get started. Okay, so first of all के गर्ने यसलाई obviously तपाईले यसबाट प्याकेटबाट निकाल्ने। ओके गाइज, यो हेर्नुस् मैले यसलाई यो खोलिसकेको छु, यो खोलबाट निकालिसकेको छु। अब म के गर्ने छु, with the help of this sellotape पेन्सिल अनि यो पेन्टिङ ब्रस युज गरेर म यसलाई एउटा राम्रो अट्र्याक्टिभ मास्क बनाउने छु, यो बोरिङ मास्कलाई। ओके, बोरिङ युज मास्कलाई अब म एकदम इन्ट्रेस्टिङ बनाउने छु। कसरी भन्दा विथ द हेल्प अफ दिस अल्सो ग्रीन, रेड, ओके एन्ड वाइट। ओ सरी, वाइट। ओके, यो तीनटा कलरले म यसलाई मजाले पेन्ट गर्छु अनि म तपाईँलाई देखाउँछु। ओके, अब यो पेन्टिङ गर्दा चाहिँ फर्स्ट अफ अल तपाईँले के गर्नुपर्ने छ ध्यान दिएर हेर्नु होला। ओके गाइज, यो पेन्टिङ गर्दा के गर्नुपर्छ यो तपाईँले एकदमै ध्यान दिएर हेर्नु होला। तपाईँले यो ध्यान दिएर हेर्नु भएन भने तपाईँले केही पनि बुझ्नु हुँदैन। ओके गाइज, सो हेर्नु होला यसलाई म के गर्छु। अब नाउ आम गोइङ टु टेक दिस पेन्सिल। ओके, यो पेन्सिललाई लिनेछु अनि म फर्स्ट अफ अल तपाईँलाई जस्तो डिजाइन चाहिन्छ, तपाईँलाई जे पनि नक्सा बनाउनु मन छ तपाईँले त्यो सर्वप्रथम तपाईँले आफ्नो मास्कमाथि बनाउनु होला, दुईपट्टि अथवा एकपट्टि, तपाईँलाई जतापट्टि कम्फर्टेबल हुन्छ तपाईँ त्यतापट्टि बनाउन सक्नुहुन्छ, अथवा तपाईँ दुईपट्टि नै पनि बनाउन सक्नुहुन्छ, यतापट्टि पनि अनि उतापट्टि पनि। ओके, सो फर्स्ट अफ अल म के गर्छु, मलाई चाहिने जुन चाहिँ मलाई डिजाइन चाहिएको छ म त्यसलाई यहाँ बनाउँछु अनि यतापट्टि पनि बनाउँछु। सो म चाहिँ आम गोना मेक द सिम्बल अफ कोरोना, जुन चाहिँ मैले पहिला पनि बनाएको थिएँ। एकजना बहिनीले त्यो मन पराएर उसले फेरि पनि अर्डर गरेको छ यो। सो म उसको लागि पनि त्यही बनाउन गइरहेको छु। ओके, यो कोरोनाको मास्क। ओके, सो लेट्स स्टार्ट गाइज। मैले यहाँनिर नक्सा त बनाइसकेको छु। अब यसमा के गर्नु छ, यसमा कलर गर्नु छ। सो कलरको लागि म युज गर्न गइरहेको छु यो ग्रीन। ओके, विथ द हेल्प अफ माई दिस पेन्टिङ ब्रस। ओके, सो लेट्स स्टार्ट। ओके गाइज, एज यू क्यान सी मैले यसमा यो नक्सा बनाइसकेको छु। अब म यसलाई के गर्छु, यसलाई हाइलाइट गर्नुको लागि, यसलाई अझै एट्र्याक्टिभ देखाउनुको लागि म यो ब्ल्याक पर्मानेन्ट मार्करले यसको वरिपरि दरकार पर्छु। ओके, और वी क्यान से कि यसको जुन चाहिँ नक्सा छ यो कोरोनाको, यसको वरिपरि हाइलाइट गर्छु जस्ट लाइक दिस। ओके गाइज, एज यू क्यान सी यसमा देखिँदैन, देख्नु त यो जुन चाहिँ छ हाम्रो आँखाहरू, तर मैले यसमा बनाइसकेको छु एज यू क्यान सी। अब म यसमा विथ द हेल्प अफ रेड कलर, वाइट, यसमा रेड वाइट मिलाएर अब यसको आँखामा हाइलाइट गर्छु र दाँत बनाउँछु। ओके गाइज, सो हेर्नु होला। ओके गाइज, एज यू क्यान सी अब म रेडले आँखाहरू बनाउन गइरहेको छु। सो हेर्नु होला। मजाको एकदम स्टाइलिस अनि लाइक आई क्याची काइन्ड अफ मास्क। ओके, सो यो मास्क तपाईँ पनि बनाउन सक्नुहुन्छ जसरी मैले तपाईँलाई सिकाएको छु। स्टेप बाई स्टेप
फलो गर्नु होला अनि तपाईँले पनि यस्तो मास्क बनाउन सक्नुहुनेछ। ओके गाइज, यदि तपाईँले योभन्दा पहिलाको भिडियोमा जसरी मैले पेन्टिङ गर्न सिकाएको छु त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क दिइहालेको छु मैले, तपाईँले प्लिज गएर भिजिट गर्नुहोला त्यो भिडियोलाई पनि। अनि यदि तपाईँले मलाई फेसबुक, ट्विटर अनि इन्स्टाग्राम अनि टिकटकमा फलो गर्न चाहनुहुन्छ भने यु क्यान अलवेज फलो मी गाइज। ओके गाइज, सो दिस मच फर टुडे, बाई।